तपाईँ छोरा नाम के अरे? विशाल। ए कहाँबाट पक्रिएको थियो? के थियो? सालघारीको अनि त्यहाँको ओह्रोमा पठाइदियो। फर्स्ट मेरो त्यो नौ गते मेरो छोरा त्यो कुखुरा फोरफोर गरे रे, अनि दस गते समाते, दस गते राति ओह्रोमा थियो, एघार गते म गइयो हुँ, फेरि बाह्र गते म गइयो हुँ ओह्रोमा, आफ्नो जिम्मा लिएर आफ्नो छोरालाई ल्याएँ। त्यो मान्छे आएन कुखुरावाली, पैसा तोक्यो, तेरो छोराले सिलिन्डर चोरेछ, त्यो मुर्गा छोरो चोरेछ अरे, अनि माछा खायो, मासु खायो त्यो मान्छेले भने। फेरि कुराकानी भएन, पैसा सैसा म तिरेन, अनि आफ्नो छोरालाई जिम्मा लिएर म छुटाएर ल्याएँ। त्यो मान्छे आएन, दुई तिनचोटि फोन गरेँ। कति कति गते छुटायो हजुरले? एघार गते, दस गते त राति त्यहाँ थियो, नौ गते राति चोरी भयो रे। दस गते पढेर लग्यो होइन? दस गते पक्रेर लग्यो, रातभरि त्यहाँ थुन्डियो, अनि एघार गते म गयौँ, फेरि बाह्र गते बोलाएँ, फेरि म गयौँ बाह्र गते बुढा बुढी छोरालाई लिएर। एघार गते आफ्नो जिम्मामा ल्याएँ, फेरि बाह्र गते बोलाएँ, फेरि बाह्र गते गएँ, फेरि बुढा बुढी छोरालाई लिएर गएँ, फेरि त्यो मान्छे आएन जस्तो पसल गर्ने मान्छे हो। अनि अब के भन्न चाहनुहुन्छ तपाईँ? म त यति भन्न चाहन्छु, अब के भन्नु, अब यहाँ चाहियो मलाई रोजी रोटी, रोजी रोटी हो, सानो बच्चा छ मेरो, काम कसरी गर्ने, बुढा नहोस्। हजुरको छोरो कहाँ कहाँ ल छ? काठमाडौँ लगे छन् बुढालाई र छोरालाई, सोधपुछ गरेर त्यहाँ सोधपुछ गरेर आउँछु रे, पठाइदिन्छु तुरुन्तै भनेर लगेछ। यहाँले किन लग्न पर्यो होला दाजु? यही सोधपुछ, मेरो छोराको लुगा ल्याएको निहरूलाई भनेर हो भनेर म भने कि मेरो बुढाको चप्पल हो, छोराको चप्पल होइन, नलग्नु सर। माने मानेन, यति टुटेको चप्पल, फालेको चप्पल, त्यो पनि चप्पल लिएर आएछ यिनीहरू, अनि दुईवटा पाइन्टर, एउटा सर्ट, निलो सर्ट कहाँ छ र? निलो सर्ट लगाएको छ र त्यो केटाले? अब छोराको निलो सर्ट छैन भनेर म के दिउँ निलो सर्ट? अनि त्यो रडा सडा खोलेर पुरा देखाइदिएँ म, अनि दुईवटा पाइन्टर लिएर आएँ राति। कहिले कुरा हो? हिजो हिजो लगे, हिजो लगे घरभरि खुलेका, यहीँ देखि यहीँको लगिदिए, प्यान्ट किन लाग्यो होइन, बिगडा थिएन, तर एउटा पुसेहरू गयो, त्यो अम्बाबुटा काटियो, त्यो घरमा अनुसन्धान भयो भइकन तिनीहरू त्यो घर केटीहरूलाई यिनीहरूले किन भगाएर अनुसन्धान भएर केही पनि भएन, उनलाई लगेर गए, उनलाई छोडिदिए। हामी गरिबका बच्चाहरू दिनभरि मजदुरी गर्छ नि, हाम्रो अनुसन्धानमा केही पाउँदैन, उनीहरूले केही छैन नि त्यो अनुसन्धान त, जसको अनुसन्धान भयो उनलाई अनुसन्धान गर्नुपर्छ नि। तपाईँ यो पक्रेर लगे के भन्नुभयो नाम? विशाल। विशालको बारेमा के भन्नुहुन्छ तपाईँ? विशालको बारेमा, विशालको बारेमा निन्दुस बच्चा हो, किन लगेर गयो भने हाम्रो राख्ने भएका हुनाले त्यो अञ्चललाई तुवाउनका निमित्त यो प्रोपेगन्डा रचिएको छ। यो अत्यन्तै निराधार कुरा हो। जबरजस्त रूपमा यो सरकारले हत्यारा पत्ता लगाउनका निमित्त यो प्रक्रिया अप्नाउँदैछ, यसको घोर विरोध गर्नुपर्छ। यो हुनै सक्दैन, यो अन्याय हो। गरिबहरूलाई पिट्ने, गरिबहरूलाई मार्ने, गरिबहरूलाई हान्ने, गरिबहरूलाई थिच्ने यो जुन अन्याय भइराखेको छ, यसको हामी घोर विरोध गर्दछौँ। आन्दोलन गर्नु पऱ्यो भने पनि अघिल्लोभन्दा सशक्त रूपमा आन्दोलनमा प्रत्येक कञ्चनपुरवासीले उत्रिनुपर्छ। यसमा हाम्रो सबैभन्दा ठुलो विरोध भनेको यो बिचारा चौधरी गरिखाने चौधरी, निर्मला पन्तको हत्या हुँदा जेलमा छ या जिपर्कामा छ, त्यो मान्छे हुन सक्छ? कसले भनेको यो? निराधार रूपमा डाक्टर गोविन्द केसी अनसन बस्ने भएका हुनाले यो सरकारले आफ्नो अभिभावक बचाउनका निमित्त यो काम गरिराखेका छ। यसका विरुद्ध प्रत्येक जनताले बुझेका छन्, न्याय चाहिने भयो भने यसरी चाहिने अविगत रूपमा एउटा गरिब मान्छेलाई फसाएर दुई गतिको जुन डाक्टर साहबको अनसन हो त्यसलाई तोड्नका निमित्त यो अविगत हुँदैछ। यो कुरा प्रत्येक जनताले बुझेका छन्। धनीका छोरा बाँच्ने, गरिबका छोरा मर्ने, कसले भनेको यो? हाम्रो भनाइ यो छ,
हामीले यसलाई न्याय सोचेका छैनौँ। अत्यन्तै निराधार कुरामा चाहिँ सरकारले आफ्नो अपनत्व बचाउनका निमित्त यो गरिराखेका छ, यो गरिबलाई पेल्दैछ। तपाईँहरू मिडियाहरूलाई पनि हामी भन्नुपर्ने हुन्छ, तपाईँहरू पनि लागिदिनुहोस् अब सशक्त रूपमा, यो होइन के, यो हुनै सक्दैन। यो एउटा नाटकीय ढङ्गबाट पैसा खुवाएर गरिब जनतालाई चाहिने जुन आफ्नो अवधारणाका निमित्त यिनीहरू बेचबिखन गरिराखेका छन्, तपाईँहरूको गृहमन्त्री प्रधानमन्त्रीका प्रियहरू अस्ति काठमाडौँमा बसेका छन्, त्यो दोस्रो दिन यो घटना सार्वजनिक गर्ने कुरा भएको छ। योले गरिब जनतालाई अत्यन्तै अपमान गरेको छ। यो चौधरी, यो समातेका मान्छेहरू कोही होइन, मान्छे त अर्कै छ, बीज अर्कै छ, तर यिनीहरू कनिका छान्दैछ। यो कुरामा हाम्रो एकदम भन्नु केही पनि छैन, तपाईँहरूले बुझिया छ, आन्दोलन हामीले पनि गऱ्यौँ, तर निशब्द रूपमा गरिब जनताहरूलाई थुन्दै, तिनको ब्लड लिँदै, डिएनए परीक्षण गर्ने यो कानुन ढङ्गबाट हुनै सक्दैन। यो मानव अधिकारका विरुद्धमा मेरो भन्ने यति यहाँ ग्यारेजमा काम गर्थ्यो, त्यो आन्दोलन चर्केको बेलामा के भन्छन् राईको उसमा काम गर्थ्यो मेरो बाबु। एकचोटि यिनले शङ्कास्पद सबै ट्याबे केटाहरूलाई, भगतपुरका केटाहरूलाई सबलाई छोपेर लग्यो, हजुर लग्यो, पुलिसले लग्यो, सबलाई छोड्दै लग्दै छोड्दै लग्दै छोड्दै गरे। गरेपछि अब राईकै दोकानबाट, राईको ग्यारेजबाट काम मैले लगाएको थिएँ, राईको ग्यारेजमा काम गर्थ्यो, राईको ग्यारेजबाट पुलिसले समातेर जीवर्गामा लगेरहेको छ। म त किन लग्यो भनेको त सोधपुछको लागि लग्या हो, केही छैन भनेर एकछिनमा लगभग एक डेढ घन्टामा छोडी पनि हालेछ। ल ठिकैको भयो, अब एक डेढ महिना काम गऱ्यो त्यसले। काम गरेपछि एकजना साथीले, हाम्रो पडोसको साथी छ, एउटा पडोसी साथी, उसले उहीँबाट बिहा गरेछ, काठमाडौँबाट। उसले अब म काम सिकाइदिउँला, आर्टिस्टको बसमा त्यो रङसङ पेन्टङ गर्ने काम गर्छ, अब आइज बाबु मसँग काम गर्लास्, मैसँग बस्लास् भनेर फोन गरेछ। ऊ राईले 2000 रुपियाँ दिएछ एक महिनाको, कति कति महिना दिन काम गऱ्यो त्यहाँ म पनि खासै थाहा छैन। उसले अब 2000 रुपियाँ दिएछ, खुवाएछ उसलाई नसुधिकन, मलाई पनि नभनिकन काठमाडौँ हिँडिदियो। हेर्नुहोस् एक डेढ महिना भयो लगभग गएको काठमाडौँ, त्यो काठमाडौँ कि इन्डिया, नै नै काठमाडौँ इन्डिया किन गयो, इन्डिया त गएको बनबसा पारी छिरेको छैन हजुरको, म त अब ग्यारेन्टी साथ भन्न सक्छु। अब यहाँ इन्डिया गयो कहाँ गयो भनेर अब खाल्ला हल्ला, फेकारमा हल्ला, अब कहाँबाट खोज्यौँ, दिल्लीसम्म खोज्यौँ, के खोज्यौँ भनेर खालि पत्रिका पत्रिका अधिकारमा त्यस्तो लेखेको देखिन्छ। अब त्यो बच्चालाई अब एउटा चोरी के भन्छन् अब चोरी काण्डमा लगेको भन्ने हल्ला, म गया हुँ भन्ने त्यसले भन्यो अरे, चोरी काण्डमा भनेको गएको हुँ, अब के भन्छन् म त्यो निर्मला हत्याकाण्ड म त्यो केही छैन, म केही सङ्लग्न छैन भनेर आफै भन्यो भन्छन्। कोही कबु कोही भन्छन् अब मैले गरेको हो भनेर भन्यो भन्छन्। तपाईँ ठुलो बुवा होइन? म ठुलो बुवा हजुर, प्रदीप रावल भन्ने, कस्तो व्यवहार भएको, मेरो काखमा मेरो बच्चा हो भन्ने पनि भयो, अब मेरो भाइको बच्चा, मेरो बच्चा, अब बाउ आमा अब ट्याबे दारू खाने, अब उनीहरू ऋण भद भएर उनीहरू बच्चा बालबच्चा छोडेर गइहाले, ऋण धेरै भयो, उनीहरू इन्डियातिर गए, अब बच्चा अब खान नपाए त कहिले ऊ गर कहिले काहीँ कहिले काहीँ गर्ने भयो। ऊ गर्ने भएपछि मलाई भन्नु ठुलो, मलाई काम लगाइदिए, म जे पनि काम गर्छु, होटलमा भए पनि लगाइदिए, जहाँ पनि लगाइदिए, भोकै भोकै घुम्न लागेँ म त के गरौँ भनेर भन्यो। मैले पनि ठिकै छ, त्यो राईको दोकानमा ल म लगाइदिएँ, हेर्नुहोस् त्यही हो, अरू केही होइन भाइ। त्यसको बुवा गएको पनि लगभग यो चैतको महिना है, कुन महिना गयो हो गएको चैतमा, काण्ड घर तपाईँहरूको मेरो भगतपुर हजुर, आर्मी ब्यारेकभन्दा ठिक्क अगाडिपट्टि त्यहाँ हो। त्यसो भए ऊ इन्डिया गएको छैन, नेपालमा इन्डिया गएको छैन, इन्डिया त किन गयो, इन्डिया गएको छैन, इन्डिया पनि पुलिसले पक्रिन्छन् कहाँ बिना चेकवाला, त्यो त्यति टाढाको सफरमा नागरिकता नभएको, केही पूर्व प्रमाण नभएको बच्चालाई जान दिन्नन्, अब काम गर्न दिन्नन् भन्ने हिसाबले पनि बिना पूर्व प्रमाणको जान दिन्नन् भनेर ऊ गएन इन्डिया, किन गयो गएन इन्डिया। अब स्वीकारी खै यो कसरी स्वीकार्यो, के गरेर स्वीकार्यो, भगवान् जाने, उसले भगवान्लाई थाहा होला, यो त्यसलाई थाहा होला, यो सोध्ने मान्छेलाई थाहा होला, मलाई थाहा छैन सर। व्यक्तिगत अब यो त्यो भाङसाङ गाँजा साँझा खाने अब गर्थ्यो, अब गर्थ्यो भन्छन्, मेरो अगाडि त खाएको देखिन हेर्नुहोस् होइन, अब बुवा हुना हुनाले कसैले नखाने, बच्चा छोराको अगाडि किन खाला, बाउको अगाडि किन खाला, अब खान्छ यस्तो बदमास छ, अब नसा खान्छ भन्ने त अब सुनिन्थ्यो, अब
त्यही हो हजुर, अब केही त्यस्तो केही छैन, यत्रो अब डिएनए चेक मिल्ने भए त पहिल्यैदेखि अब छानबिन हुन्थ्यो, त्यसलाई पहिल्यैदेखि पक्रिन्थ्यो, यत्रो यत्रो मान्छेको डिएनए चेक भयो, यत्रो पुलिसले पक्रियो, एकचोटि छोड्यो पनि उति बेला किन डिएनए चेक भएन भन्ने कुरा हो, होइन उति बेला किन पक्रेर किन छोडियो भन्ने पनि कुरा हो, होइन अब यत्रो बच्चा नाबालक बच्चा यो हो, अब त्यो त त्यसको डिएनए अब चेक भएर त्यो त हुनै सक्दैन भन्ने, कति वर्षको लगभग 17 वर्षको लगभग भयो हजुर, 22 वर्ष भनि हजुर, नाइँ नाइँ 22 वर्षको होइन, त्यसको त 17 वर्षको लगभग हो, 17 वर्ष नागरिक छ तपाईहरु छैन, नागरिक त छैन, ए नागरिकै बना छैन, नागरिकै बना छैन, मैले के पाले उसै बुवाले पाले उसैसँग थियो, ऊ गयो हो, ऊ दोकान राम्रो हाइफाईमा गरेको खाएको बच्चा हो, आफै दोकान सोकान गर्थ्यो उसको बुवाले, पछि ऋणमा फस्यो, अब ऋण धेरै लाग्यो भनेर इन्डियातिर कमाउनु गयो त्यसको दुइटै बुढाबुढी, अब बच्चालाई छोडिदियो चलचल्ली गरेर केटा कसैसँग चुच्याइ सुच्याइ नगर्ने, अब नसा पानी गरे पनि आफ्नो तरिकाले गर्थ्यो, त्यो कसैसँग त्यस्तो गर्थेन, लडाइँ झगडा यसो दङ्गा फसाद गर्नेवाला होइन, बच्चाको अनुसन्धान लगाउँछ कानुनले